चाइनाको गतिविधि नेपालमाथि हाम्रा अरू मित्र राष्ट्र र अरू दात्री समूहका राष्ट्रहरूसँगको सम्बन्धमा नै असन्तुलन निर्माण गर्ने गरी यहाँ बढ्न थाल्यो। सिक्किमीकरण चाहिँ होइन, कोरियाकरणको सम्भावना चाहिँ बढी देख्छु म। त्यो भयो भने हामीले बुद्धि पुर्याएनौँ भने र चाइनिजहरू यसरी नै एग्रेसिभ हुने भने उत्तरबाट चाइना पस्ने, दक्षिणबाट हिन्दुस्तान पस्ने, दुईटाले जहाँ जहाँ नियन्त्रण गर्न सक्छन् त्यहाँ त्यहाँ नियन्त्रण गर्ने त्यो स्थिति चाहिँ हुनसक्छ। वर्स्ट कन्डिसनमा सिक्किमीकरण चाहिँ को सम्भावना चाहिँ म अहिले देख्दिनँ। बरु त्यो चाहिँ कोरियाकरण, उत्तरबाट चिनियाहरू नछिरेको भए त कोरिया कम्युनिस्ट पनि हुँदैन थियो र विभाजित पनि हुँदैन थियो नि त। कोरिया विभाजन गराउनुमा त चाइनिजहरू नै छिरेपछि हो नि। नेपालमा जति दुर्घटना भए अमेरिका र भारतको इन्ट्रेस्ट क्ल्यास गर्दा नै बढी दुर्घटना भएका हुन्। चीनलाई कन्टेन्ट गर्न भारतलाई आफ्नो पक्षमा नराखी नहुने, जतिखेर रुसलाई कन्टेन्ट गर्नु पर्यो र रुस र चीनको विवादहरू अगाडि लिएर आएपछि कम्युनिस्ट रुस, डेमोक्रेटिक भारत एकातिर, कम्युनिस्ट चिट डेमोक्रेटिक अमेरिका एकातिर भए र पिङपोङ डिप्लोमेसीदेखि लिएर वान चाइना पोलिसी भनेको न नेपालीहरूको दिमागको उपज हो न त भारतेलीहरूले भने हुन्। त्यो भनेर हेनरी किसिन्जरको फर्मुला हो। त्यस पछाडि भिटोसहित जनवादी गणतन्त्र चीनलाई कसले हुलेको राष्ट्रसङ्घमा? हेनरी किसिन्जर र रिचर्ड निक्सनले हुलेको होइन? त्यतिखेर रुसलाई कन्टेन्ट गर्नुपर्ने थियो। अब चाइनालाई कन्टेन्ट गर्नुपर्ने छ। चाइनालाई कन्टेन्ट गर्न भारतको साथ अपरिहार्य छ। भारतलाई आफ्नो पक्षमा लिएर आउन, धम्काउन अथवा फकाउन, चीनलाई थर्काउन, ती सबैका लागि नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण जियोपोलिटिकल अवस्थितिमा भएको राष्ट्र हो। त्यसैले त दोस्रो राजदूतावासै अमेरिकाको त्यसै खुले आइन नि नेपालमा 2004 सालमा। नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि, भारत स्वतन्त्र हुनुभन्दा केही अगाडि, अगस्तमा भारत स्वतन्त्र भयो, जुलाईमा जस्तो लाग्छ, यस्तोभन्दा अगाडि नेपालमा अमेरिकाको राजदूतावास खुल्या छ। उनीहरूले घोषित रूपमै नेपाली ककपिट अफ एसिया भनेका छन्। भनेपछि यी दुईटा देशलाई केन्द्रमा राखेर बनाउने नीतिका लागि र यसको एक किसिमको यहाँबाट बसेर उनीहरूलाई वाच गर्नका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्टेसन हो। त्यसकारण पश्चिमको इन्ट्रेस्ट भनेको यही नै हो। त्यसैले उनीहरूले एउटा पहिले पनि त कुसन बफर जोन र बफर जोनको रूपमा यो क्षेत्र राखिएको हो। जस्तो तपाईँ कुरा गर्दै जाँदा त जियोपोलिटिक्सको कुरा त मैले गर्नै पर्छ। तिब्बत चाहिँ 3टा साम्राज्य बीचको बफर जोन थियो र यसलाई चाहिँ 5वटा माउन्टेन रेन्जरले को भेलीको रूपमा, दक्षिणमा हिमालय, वेस्टमा हिन्दकुश र लद्दाख माउन्टेन रेन्ज, अनि नर्थमा अल्ताई, नर्थ वेस्टमा अल्ताई, नर्थमा टेङ्गुला, अनि इस्टमा के छ त नाम हेदुङदा के भने, यी सबै माउन्टेन रेन्जले, इस्ट र नर्थको माउन्टेन रेन्जले चिनिया साम्राज्यसित छुट्याइदिएको थियो। नर्थ वेस्ट र वेस्टको केही हदले रसियन साम्राज्यसित छुट्याइदिएको थियो। अनि दक्षिण र नर्थ वेस्टले के हिमालयनले के छुट्याइदिएको थियो भने ब्रिटिस साम्राज्यसित छुट्याइदिएको थियो। त्यस्तो बफर जोन चाहिँ तिब्बत। आज त्यो बफर जोन छैन, साम्राज्यहरू छन्। ब्रिटिस साम्राज्यको उत्तराधिकार त भारतले लिएर आएको छ। तिनीहरूलाई पनि कुसनिङ गर्नका लागि त ब्रिटिसहरूले नसकेर होइन नि त भुटान, नेपाल राखेको र अलिक अलग पोजिसनमा त्यसै राखेका थिएन नि त कश्मीरलाई पनि। त्यो चाहिँ के भने कुसनिङ गर्न, बफर जोनको कुसनिङ थियो। हेर्नुहोस् त आज त्यो सबै, त्यो कुसनिङ भएका सबै ठाउँलाई नर्थ इस्टमा, भारतको नर्थ इस्टमा चाहिँ नर्थ इस्ट फ्रन्टियर एरिया भनेर छुट्टै राख्यो। त्यसलाई अप्पर बर्मामा र आसामबाट छुट्याएर राखेको थियो ब्रिटिसले। हेर्नुहोस् त्यहाँ राजाहरू थिएनन्, राज्य थिएन, त्यस कारण त्यसरी गरेर राखेको थियो। यो सबैलाई त 5 फिङ्गर थ्योरी त्यसै माओ सेतुङले भने होइन नि त। सम्पूर्ण साम्राज्यहरूको बफर जोनलाई चाइनाले कब्जा गर्यो, चिनिया साम्राज्यले। अब त चिनिया साम्राज्य चाहिँ 5 फिङ्गर थ्योरीमा अगाडि बढ्न उनीहरू बिस्तारै बिस्तारै चाहन्छन्। त्यो कुरो त घोषित नीतिमा छ। अनि त्यसलाई ब्लक गर्नका लागि नेपाललाई कुनै उपनिवेश बनाउने, नेपालकोलाई इन्ट्रिग्रेसनमा लिएर जाने त अमेरिकाले त गर्दैन थियो त। यही कुरालाई एउटा चाहिँ दक्षिण एसियासम्म नआओस् चिनिया साम्राज्य भन्ने उनीहरूको इन्ट्रेस्ट पहिलेदेखिको हो।
अब भारतेली को पनि इन्ट्रेस्ट के हुने हो भने नेपालबाट चिनिया साम्राज्यको डिफेन्समा मैले डिफेन्सिभबाट नहुनु पर्यो र यो बफर जोनमै रहोस् भनेर उसको पनि इन्ट्रेस्ट हुने हो। त्यसैले जहिलेसम्म नेपालको फरेन पोलिसीमा इन्डियाको सेक्युरिटीलाई हामीले एड्रेस गर्ने अवस्था आउँदैन, त्यसलाई प्रतिक्रियात्मक रूपमा जहिले तहिले हामीहरू बसिरहन्छौँ, तबसम्म नेपालमा एक किसिमको अस्थिरता र हस्तक्षेप दक्षिणबाट पनि भइरहन्छ र पश्चिमबाट पनि भइरहन्छ। हेर्नुहोस्, यो रियालिटी हो, रियालिटीबाट भाग्न सकिँदैन के। हरेक ठुला शक्तिहरूले चाहिँ आफ्नो चाक यस्ता रणनीतिक ठाउँहरूमा स्थापित गर्न खोज्छ, यो ध्रुव सत्य कुरा हो। हामीहरूले र संसारमा सबै राज्यहरू विस्तारवादी नै हुन्छन्। हामीहरूले सबैभन्दा आदर्श मानेको राजाराम होइन, राजारामले 14 वर्ष वनवास गरेर अयोध्या फर्केर राज्याभिषेक गरेपछि सबभन्दा पहिले गरेको यज्ञ के हो? अश्वमेध यज्ञ होइन? अनि त जहाँ जहाँ घोडा घुम्छ त्यहाँको जमिन आफू गर्ने र त्यहाँको राजालाई हराउनु पर्ने। त राजा रामले त राज्य विस्तार गरे भने संसारमा सबैले राज्य विस्तार गर्छन्। यो संसारको इतिहास हो, त्यो भ्रममा नरहौँ हामी, त्यो स्वाभाविक हो। र यस्ता रणनीतिक ठाउँमा त्यसरी अन्तर्राष्ट्रिय शक्तिहरू स्थापित हुन्छन्, तर त्यसलाई आफ्नो कक्षा कसरी प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो बुद्धिमत्ता हो। नेपाली काङ्ग्रेसलाई त्यत्रो गाली गरेको ग्लोबल टाइम्सले अहिले त्यो टोली आएर हामीहरू चाहिँ त्यस्तो छैन, बिपी कोइरालाले पनि हामीसित राम्रो सम्बन्ध राख्नु भएको थियो भनेर बिपी कोइरालाको गुणगान गाउन शेरबहादुरजी कहाँ किन पुग्नु पर्यो चाइनिजहरूले? यो त सिधा कुरा छ नि, स्पष्ट। मोदीलाई के वार्न गरेका छन् भने कुनै हालतमा पनि दक्षिणपन्थीहरूलाई भारतीय जनता पार्टी र वर्तमान सरकारले सहयोग गर्ने स्थिति आउनु हुँदैन, त्यो झन् घातक हुन्छ। र नेपालमा भारत विरोधी सेन्टिमेन्ट कसैले सबभन्दा बढी बढायो भने राजाहरूले नै बढायो र दक्षिणपन्थीहरूले बढाए भनेर त्यहाँ प्रष्ट लेखेका छन् श्याम शरणले। त मोदीलाई त्यसरी वार्निङ पनि दिएका छन्। एउटा त्यो अर्थ के हो भने वर्तमान प्रणालीलाई को एकजना शुद्ध भनौँ न यसका आर्किटेक्ट मध्ये त श्याम शरण पनि हुन् नि, होइन? श्याम शरण हुन्। अब प्रणब मुखर्जीले त्यत्रो भन्नु नै भएको थियो, स्वर्गीय प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनमा। अनि श्याम शरणको प्रणालीलाई यथावत राख्ने, कम्युनिस्ट पार्टीलाई प्रो चाइना हुन नदिने, फेरि पनि चाहिँ म त इन्डियाले मित्रवत रूपमा कम्युनिस्ट पार्टीसित सम्बन्ध विस्तार गर्नुपर्ने भन्ने स्थितिमा र संवैधानिक प्रणाली विस्थापन हुनु हुँदैन र दक्षिणपन्थीहरूलाई त्यहाँ कुनै प्रकारको भारतले चाहिँ म त कुनै प्रकारको सरसहयोग र साथ सहयोग गर्नु हुँदैन भन्ने कुरा उनले लिए। त्यो एउटा भयो। अर्को रञ्जित रेको झन्नै त्योभन्दा पनि अल्ट्रा छ। के छ भने भारत र चीन एक ठाउँ भएर नेपाल पोलिसी बनाउनुपर्छ भन्ने लाइनमा छ रञ्जित रेको। मनजीव सिंह पुरीको त्योभन्दा बिल्कुल विपरीत आएको छ। मनजीव सिंह पुरीले अब के भने नेपाली काङ्ग्रेस र केपी ओलीको गन्तव्य विस्थापित राज संस्थाको पुनर्स्थापनासम्म पुग्नुपर्छ र पुग्न सक्छ भन्ने लाइनमा उनले चाहिँ लेखेका छन्। मतलब तीनटा धार तिनेर स्थापित देखियो होइन। अलिकति कसलाई भने अब कसलाई होला किनभने विभिन्न खालको विश्लेषण किन डेमोक्रेटिक कन्ट्री हो, धेरै किसिमका विश्लेषणहरू आउँछन्। हामीले राज्यको पोलिसी हेर्दा के हो भने अब अहिलेको बीजेपीको सरकार र त्यहाँको बीजेपीको पृष्ठपोषण भने त सङ्घ परिवार नभए त बीजेपी हुन्न थियो, सङ्घ परिवार। यो दुईटैको नेपालको संविधानप्रतिको गम्भीर असहमति छिपेको छैन एक, र यो संवैधानिक प्रणालीप्रति उनीहरू असहमत हुन्। त्यो असहमतिले नेपालको यो संविधानिक प्रणाली विस्थापन गर। म त पहिलेदेखि मेरो त स्पष्ट अडान छ, संसारको एउटा सभ्यताको केन्द्र नेपाल हुनुपर्छ। सिधा कुरो हो, हामी सेकुलरिस्ट हुने होइन, हिन्दू बौद्ध सभ्यताको केन्द्र हो नेपाल। त्यो केन्द्रकै रूपमा हामीहरू विकसित हुनुपर्छ। जसरी इजरायल सानो देश भएर पनि एउटा सभ्यताको केन्द्र भएको हुनाले शक्तिशाली छ, भ्याटिकन जसरी शक्तिशाली छ नेपाल पनि त्यसरी शक्तिशाली हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कुरो चाहिँ यो संविधान विस्थापन गरेर त्यही कुरोलाई नरेन्द्र मोदी र त्यहाँका धर्मगुरुहरू सङ्घ परिवारहरूले पनि प्रतिष्ठाको विषय बनायो भने ए बाबा यो नेपाल जहिले तहिले तपाईँ भारतसित चाहिँ हाम्रो सार्वभौम सत्ता
खतरामा छ भनेर चाहिँ उफ्रिने, अनि नेपालको सार्वभौम सत्ता चाहिँ खतरामा नपर्नका लागि त्यहाँको 1 अरब हिन्दू, त्यहाँका धर्माधिकारीहरू, त्यहाँको सेना र त्यहाँको सबभन्दा ठुलो राजनैतिक शक्तिको सबभन्दा ठुलो आस्थाको केन्द्र र अलग राष्ट्रियता चाहिँ हाम्रो यो नेपाल चाहिँ अलग राष्ट्रको रूपमा हाम्रो आस्थाको केन्द्र हो भन्ने वातावरण निर्माण गर्न चाहिँ नचाहने। फेरि नेपालको सबभन्दा ठुलो सेफगार्ड के हो? भारतको सम्पूर्ण भारतीय हिन्दू जनताहरू नेपाल पक्षीय छन्। नेपाल अलग राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्। भारतका सम्पूर्ण धर्माधिकारीहरू त्यसको पक्षमा छन्। भारतको सेना त्यसको पक्षमा छ, बीजेपी त्यसको पक्षमा छ, सङ्घ परिवार त्यसको पक्षमा छ। यो यत्रो हाम्रो राष्ट्रियताको सेफगार्डलाई हामी चाहिँ मतलब डिसमेन्ट यसलाई समाप्त पार्न चाहन्छौँ। म एउटा महेन्द्रसित धेरै कुरामा असहमत मान्छे हुँ। म बीपी कोइरालाले भारतसँगको सम्बन्ध स्थापित विश्वसनीय बनाउन सक्नु भएन, उहाँ विस्थापित हुनुभयो। महेन्द्रले विश्वसनीय सम्बन्ध बनाउनु भयो। त त्यो भारतको चाखलाई उहाँले चाहिँ मतलब हेम्पर अथवा त्यसलाई प्रतिरोध नगर्दिएको कारणले ट्रेड अफ कहाँ भयो भन्दाखेरि महेन्द्र राजमार्ग उहाँले ल्याउनु भयो नि। 1027 किलोमिटर महेन्द्र राजमार्गमध्ये 807 किलोमिटर कसले बनाइदिए? भारतले बनाइदिए होइन, महेन्द्रले सुरु गरे होइन। त महेन्द्रले त भारतको चाखलाई हामीले काहीँ सम्बोधन गर्नु पर्यो भने हामी त्यसलाई चाहिँ विकासमा कसरी तब्दिल गर्ने त? हाम्रो राष्ट्रिय चाखमा भन्ने त महेन्द्र राजमार्ग छ त। अरू पनि त्यस्तै राष्ट्रिय चाखमा हामीले तब्दिल गर्नु पर्यो। उनीहरूको चाख छ, वी कान्ट स्टप इट। कसैले चाहिँ मतलब कुनै मान्छेले चाहिँ एउटा लाइब्रेरीमा बसेर किताब पढेर बेला बेलामा टेलिभिजन र अरू मिडियाहरूमा आएर 1-2 लाख मरिन्छ वार गर्नुपर्छ भने जस्तो छैन। म त एक त ब्लड सेटको पक्षपाती नै होइन, म छ हो, तर त्यसलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने आजको सबभन्दा यक्ष प्रश्न त्यो हो। हामीले त्यसमा चाहिँ लाग्नु पर्यो। र अब उपरान्त नेपालको वर्तमान संविधानलाई विस्थापन गर्ने प्रक्रिया सुरु भएको हुनाले यो संविधानमा भएका राष्ट्रको जन्म सम्बन्धी गौरवपूर्ण इतिहासलाई अपमान गर्ने, नेपालको सांस्कृतिक पहिचानलाई अस्वीकार गर्ने र त्यसैलाई प्रगतिशीलता र अग्रगमन भन्ठान्नेहरू अहिले अत्याधिक रूपमा चरको रूपमा कराउन थालेको मैले देखिरहेको छु राजनीतिक वृत्तमा। र त्यसले पनि के देखिन्छ भने यो संविधान अब धरापमा पर्यो भन्ने कुरा चाहिँ प्रस्ट्याउँछ र यो वर्तमान संवैधानिक प्रणालीको विस्थापन प्रक्रियाको सुरुवातै हो।